दर्शकहरू नमस्कार, समय चक्रमा हार्दिक स्वागत गर्छु। म रोहन श्रेष्ठ। प्रतिनिधि सभा सांसद तुलसा थापा जुडो खेलको व्यवस्थापक बनेर टोकियो ओलम्पिकका लागि जापान उड्नु भएको छ। नेकपा एमालेका उपाध्यक्ष वामदेव गौतमकी पत्नी थापाको जुडो खेलसँग कुनै साइनो छैन। देश उभो लगाउन नीति निर्माण तहमा रहेर काम गर्नुपर्ने माननीय ज्यूलाई खै केले उत्प्रेरित गर्यो कुन्नी एक खेलाडीको व्यवस्थापक बनेर उता पुग्नु भएको छ भन्नेहरूले भनेका छन्। व्यवस्थापनको काम त भन्ने मात्रै हो, राजनीतिक पहुँचको दुरुपयोग गरेर घुम्न गएका हुन्। नेपालको कम्युनिस्ट आन्दोलनमा विशिष्ट योगदान पुर्याएका नेता गौतम र उनको पत्नीबारे अहिले किन चर्चा चुलिएको छ त, यो हेर्नुहोस्। नेपाल कम्युनिस्ट पार्टी एमालेका उपाध्यक्ष वामदेव गौतम केही वर्षदेखि बेचैन छन्। मनमा शान्ति छैन। यिनको माग पार्टी नेतृत्वदेखि प्रधानमन्त्रीसम्मले सुनिदिनुपर्छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले त गौतमलाई एकपटक प्रधानमन्त्री बनाएरै छाड्ने ठेक्का लिए झैं गरी खबरहरू बाहिरिएका थिए। नेता गौतमले नेपाली राजनीतिको विकास र कम्युनिस्ट विचारधाराको उन्नयनमा ठूलो योगदान पनि गरेका छन्। जति योगदान गरेका छन् त्यसको असुली पनि राम्रै गरेका छन् भनेर आलोचना हुने गर्छ। गौतमकै हितलाई ध्यानमा राखेर तत्कालीन नेपाल कम्युनिस्ट पार्टीमा यिनलाई विधान विपरीत उपाध्यक्ष बनाइयो। चुनावमा हारेका कारण सांसदले पाउने तलब भत्ता, मन्त्री बन्ने अवसर र प्रधानमन्त्री हुने चाहनामा विराम लाग्यो। गौतमले प्रतिनिधि सभाकै सांसद बन्न कहिले रविन्द्र अधिकारीको निर्वाचन क्षेत्रमा उठ्ने चाहना व्यक्त गरे, कहिले रोल्पातिरका सोझा सांसदलाई राजीनामा दिलाउने खेल पनि गरे। काठमाडौँकै एक नेवार जातिका सोझा सांसदले त वामदेव गौतमलाई प्रतिनिधि सभा लैजान पदबाट राजीनामा नै दिए। गौतमले देशको विकास, सभ्यता, संस्कार र अनुशासनको श्रीवृद्धिमा जति योगदान गरे त्यसको एक एक हिसाब गरेर उनको पार्टीको नेतृत्व समय समयका सरकारहरूले पनि मन खोलेर भुक्तानी गर्दै वा गर्ने प्रयास गरेका छन्। फलस्वरूप यिनी 3 पटक त गृहमन्त्री भए। 75 नै जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूको सरुवा गरेर जनप्रशासनमा आतंक मच्चाएको भनेर यिनलाई अहिले पनि सम्झना गरिन्छ। नेपालमा सुनको तस्करी गृह मन्त्रालयमा गौतम नै हुँदा संस्थागत भयो भनेर आलोचना गर्नेहरू पनि छन्। तर यस्तो आलोचनापछि ठोस सबुत प्रमाण खासै भेटिन्न। एकपटक झुक्किएर हो वा पार्टीभित्र आफ्नो स्थिति बलियो बनाउने उद्देश्यले पुष्पकमल दाहाल प्रचण्डले भनेका रहेछन्, केपी ओली झलनाथ खनाललाई मैले नै प्रधानमन्त्री बनाए, तपाईलाई बनाउन पाएको छैन, एकपटक बनाएरै छाड्छु। प्रचण्डको त्यही आश्वासनका कारण नेता गौतम केही समयदेखि एक टकले प्रधानमन्त्रीको कुर्सीमा ध्यान केन्द्रित गरेर बसेका छन्। जनताले नपत्याएका कारण उनी प्रतिनिधि सभा सदस्य छैनन्। जनताबाट प्रत्यक्ष निर्वाचित प्रतिनिधि सभा सदस्य नभई प्रधानमन्त्री बन्न पनि पाइँदैन। सँगैका साथीभाइ मन्त्री प्रधानमन्त्री बनिरहँदा 19 पटकसम्म मन्त्रीमण्डल हेरफेर हुँदा पनि वामदेव गौतमले अवसर पाएनन्। यो 3 वर्ष उनका लागि कष्टकर नै बनेको आकलन गरिन्छ। राष्ट्रिय सभामा जाँदिन भनेर गौतमले निकै घुर्की पनि लगाए। प्रतिनिधि सभामा जाने बाटाहरू बन्द हुँदै गएपछि चिस्सै पानीले नुहाउँछु भने झै राष्ट्रिय सभामा गए। प्रतिनिधि सभामा वामदेव गौतमकी पत्नी तुलसा थापा पहिलेदेखि नै छिन्। पत्नी प्रतिनिधि सभामा, पति राष्ट्रिय सभामा भएको यो कुनै नौलो घटना भने पक्कै पनि होइन। नेपालको सन्दर्भमा आफन्तलाई मौका दिने चलन पहिले पनि थियो, अहिले पनि छ, सम्भवतः भोलिका दिनमा पनि यस्तै भइरहन्छ। वामदेव गौतम भन्दा पनि अहिले तुलसा थापा चाहिँ चर्चाको विषय बनेकी छिन्। थापा नेपाल कबड्डी संघकी अध्यक्ष रहेछन्, तर उनी जुडो संघको अफिसियल बनेर टोकियो ओलम्पिकमा सहभागी हुन त्यतातिर उडेकी छिन्। ऐन नीति नियम बनाउनु पर्ने माननीय जस्तो व्यक्ति खेलको व्यवस्थापक बनेर जापान उडेपछि थापाको चर्चा चुलिएको छ। राजनीतिक पहुँच पुर्याएर ओलम्पिकको बहानामा टोकियो घुम्ने प्रबन्ध मिलाएको भनेर उनको टिप्पणी यति बेला भइरहेको छ। लन्डन ओलम्पिकमा यसै कारणले ओलम्पिकको ओलम्पिकको विवाद र ओलम्पिकको जागृतिको कारणले गर्दा राष्ट्रसभा सदस्य हुँदाखेरि म गइनँ, किन प्रोटेस्ट गर्न गइनँ होइन। तर त्यसपछि जतिवटामा छ अब के चलिने राति यसरी चलाइरहेको छ। यो नैतिकताको कमीको कारणले गर्दा अनि अस्ति कसले के गर्छ भन्दै कसले के गर्छ, हामी गरिरहेको छ, चलिरहेको छ, मान्छे घुमाइरहेको छ, स्वास्थ्य घुमाएर त बुहारी छोरी भाइ भतिज भान्जा र आफ्नो दलको नेताहरूलाई घुमाइरहेको छ, कसले के गर्छ भन्ने यो अराजकतावादी मानसिकताका कारणले पनि यस्तो भएको। टोकियो ओलम्पिकमा 5 खेलाडी सहभागी हुँदैछन्। ती 5 खेलाडी छनौटमा परेका चाहिँ होइनन्। दयाका आधारमा ओलम्पिक कमिटीले दिने वाइल्ड कार्ड इन्ट्री मार्फत नेपाली खेलाडीहरू ओलम्पिकमा सहभागी हुँदैछन्। दया मायाले पाउने वाइल्ड कार्ड इन्ट्रीको उपयोग गर्न
थालेको पनि वर्षौं भइसक्यो। खेलकुदका अधिकारीहरू अनुभवका लागि भए पनि खेलकुदको महाउत्सवमा सहभागी हुनुपर्छ भन्दै आएका छन्। दशकौं हुँदा पनि अनुभव लिने काम सकिएको भने छैन। यसपटक 5 खेलाडी टोकियो ओलम्पिकमा जाँदा माननीय र मन्त्रालयका सचिव समेत 18 अफिसियल जापान उडेका छन्। यी 18 मा पनि नेता गौतमकी पत्नी तुलसा थापा चाहिँ जुडो खेलाडीका लागि व्यवस्थापक भएर जापान गएका हुन्। खासमा तुलसा कबड्डी संघकी अध्यक्ष हुन्। जुडोसँग उनको साइनो छैन। एउटा खेलकुदको व्यवस्थापक हुनुपर्ने, त्यो अर्को खेलको गएर आफ्नो मान्छेलाई पठाउने, घुम्न पठाउने, अनि त्यसपछिबाट खेलाडीभन्दा व्यवस्थापक बेसी पठाउने। यी सबै समस्याहरू नेपाल ओलम्पिक कमिटीको नेपालको खेलकुदमा छ। यो सबै किन भन्दाखेरि चरम राजनीतिक कारण र नैतिकताको कमीको कारणले गर्दाखेरि, किनभने लाज समाजले के भन्ला, देशले के भन्ला भन्ने नभएपछि यो भएको हो, होइन? जानकारहरूका अनुसार राजनैतिक पहुँचको दुरुपयोग गरेर ओलम्पिक कमिटीलाई प्रभावमा पारेर मानिसहरू घुमफिरका लागि यस्ता कार्यक्रममा जाने गरेका छन्। जापानमा ओलम्पिक सकिएको 15 दिनपछि सुरु हुने पारा ओलम्पिकमा चाहिँ खेलका अधिकारीहरूले नाम नै पठाउन बिर्सिदिएछन्। जे कामका लागि तल भत्ता खान्छन् त्यही काम पनि यिनीहरूले पार लगाएनन्। सञ्चार माध्यमहरूमा सार्वजनिक भए बमोजिम राष्ट्रिय पारा ओलम्पिकका सचिव विश्वास बस्नेतको ल्यापटप बिग्रिएका कारण पौडी खेलाडीको नाम नै पठाइएनछ। आफ्नालाई घुमफिर गराउनु पर्ने भएको भए बिग्रिएको ल्यापटपले पनि काम गर्थ्यो होला सायद। यो त नेपाल न हो, यहाँ जसले जे गरे पनि हुन्छ। यिनलाई तह लगाउने सच्चा नेतृत्व आएकै छैन। थप प्रसङ्गसहित उपस्थित हुनेछौँ, तर यो छोटो ब्रेकपछि। समय चक्रको अबको प्रस्तुतिमा युवा सङ्घको बाँदरे झाँकीको प्रसङ्ग जोड्दैछौँ। आफ्नो घर नबनाउने, अरूको पनि बनाउन नदिने बाँदर जस्तै हुन् देउवालाई मत दिने एमालेका सांसद भन्ने सन्देश दिन बाँदरको स्वरूपमा प्रदर्शन गरिएको थियो। बुझ्नु पर्नेले उल्टो बुझिदिए अनि प्रतिक्रिया दिँदै लेखे, बल्ल असली स्वरूपमा आएछौँ। यो हेर्नुहोस्। बाँदरहरूको आफ्नो देश हुँदैन, बाँदरहरूको निश्चित भेष हुँदैन, छेपारा जस्ता मौसमी रङ बदल्ने बाँदरहरूको स्थायी परिवेश हुँदैन। यो असार 21 गतेको राष्ट्रिय सभा बैठकमा सदस्य कोमल ओलीले बाँदरको जमात र अमृतपानको सपना शीर्षकमा सुनाएको कविताको अंश हो। एमाले विवाद केन्द्रित रहेर वाचन गरिएको यो कविता मार्फत उनले एमालेका विद्रोही नेता माधव कुमार नेपाललाई कविता मार्फत भन्नुसम्म भनिन्। कहिले मिलेका छन्, कहिले मिलेका छन्, कहिले फुटेका छन्, कहिले मिलेका छन्, कहिले फुटेका छन्, ईर्ष्याको भट्टीमा आफैलाई भुटेका छन्, ईर्ष्याको भट्टीमा आफैलाई भुटेका छन्, आँखाभरि लोभ पापको पिपासा बोकेर आजकल बेवारिसे बाँदरहरू विनाशका मेलामा जुटेका छन्, आजकल बेवारिसे बाँदरहरू विनाशको मेलामा जुटेका छन्। आफ्नै पार्टीको सरकार ढाल्ने अनि आफूले पनि केही नलिने नेता नेपालको प्रवृत्ति छ भन्ने आक्रोश ओलीको थियो। उनले बाँदरहरू विनाशको मेलामा जुटेको बताइन् अनि अलिकता चेतना भएको भए हामी र हाम्रो भन्न सक्ने, हालेको जग बचाएको भए सुन्दर घरबास बस्न सक्ने अवस्था भए पनि प्रतीक्षा गर्न नसकेर बाँदरे प्रवृत्ति देखाएको कविता मार्फत नै बताइन्। साउन 5 गते मङ्गलबार चाहिँ सडकमा फरक परिदृश्य देखियो। बाँदरको हुलियामा ओली पक्षधर विद्यार्थी नेताहरू सडकमा आए। उनीहरूको पनि उद्देश्य उही थियो, वरिष्ठ नेता नेपाल सहितका 22 सांसदले फ्लोर क्रस गरेको विरोध गर्नु र व्यङ्ग्यात्मक शैलीमा ती 22लाई बाँदरको उपमा दिनु। प्रधानमन्त्री शेरबहादुर देउवाले विश्वासको मत लिँदा नेकपा एमालेका 22 सांसदले पक्षमा मतदान गरेका थिए। त्यसको विरोधमा युवा सङ्घले लगातार प्रदर्शन गरिरहेको छ। त्यसअघि पनि नेता नेपालको पुतला जलाउने, शङ्ख फुकेरै दाह संस्कार गरे जस्तो गर्ने तथा आक्रामक नाराबाजी भइरहेका थिए। मङ्गलबार प्रदर्शनकारीहरू समाजमा जे सन्देश दिन खोजिरहेका थिए त्यस्तो हुन सकेन। उनीहरूले माधव कुमार नेपाल र उनको समूहलाई बाँदरको शैलीसँग तुलना गर्न खोजिरहेका थिए, तर मानिसहरूले बल्ल तिमीहरू असली रूपमा आयौ भन्ने टिप्पणी गरिदिए। अर्थात् युवा सङ्घले गर्न खोजेको रचनात्मक प्रदर्शन आफै विरुद्ध सोझियो। बाँदरको मुखुण्डो सहित पुच्छर हालेर नेता नेपाललाई हियाउन सडकमा आएका उनीहरूलाई नै सामाजिक सञ्जालमा बाँदरको संज्ञा दिइयो। धेरैले यसलाई कोमल ओलीको कवितासँग जोडेर हेरे भने कतिपयले अरिङ्गाल अब बाँदर बनेको भन्दै व्यङ्ग्य गरे। कतिपयले त पहिले आफ्नो हनुमाने प्रवृत्तिमा पोख्थहरू
असली स्वरूपमा आएको सम्म भन्न भ्याए, अर्थात् अरूलाई व्यङ्ग्य गर्न उत्रिएका उनीहरू आफै व्यङ्ग्यको शिकार भए। युवा सङ्घको विरोधको यो शैलीलाई केहीले राजनीतिक संस्कारसँग जोडेर हेरेका पनि छन्। एमाले पार्टीभित्रको विवादका कारण एकअर्कामाथि भइरहेको गालीगलौज, आरोप प्रत्यारोपको श्रृङ्खला, ओलीको छुच्चोपन तथा अरूलाई गिराएर बोल्ने बानीकै प्रतिबिम्ब कोमल ओलीदेखि युवा सङ्घको विरोधसम्ममा देखिएको उनीहरूको बुझाइ छ। यसले युवा नेता तथा भविष्यमा देशको बागडोर सम्हाल्नेहरूमा भएको राजनीतिक संस्कार र अहिलेका शीर्षस्थ नेताहरूले कस्तो ज्ञान भर्दैछन् भन्ने देखिएको भन्दै धेरैले चिन्ता व्यक्त गरेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीका समर्थकहरूका लागि यसपटकको विरोध प्रदर्शनले ब्याकफायर गरिदियो। माधव नेपाल समूहलाई ताकेर हानेको मट्याङ्ग्रा आफैतिर फर्कियो। बाँदरे प्रदर्शनलाई लिएर गजब गजबका ट्रोल बने। अखिल वा युवा सङ्घको आजको नेतृत्व भनेको भोलिको पार्टीको नेतृत्व हो। भविष्यमा पार्टी र देशको नेतृत्व गर्नेहरूले सस्तो काम गरेको त्यति सुहाउँदैन पनि। थप प्रसङ्ग सहित उपस्थित हुनेछौँ, तर यो छोटो ब्रेक पछि। नेकपा एमालेका केही नेताहरू संविधानको धारा 76(5) बाट धारा 76(2) मा फर्किन सकिन्छ भन्ने निष्कर्ष निकालेर बसेका छन्। अर्थात् उनीहरूको चाहना मौका मिलेमा देउवा सरकार ढाल्ने भन्ने अहिले पनि छ। 9 महिनामा सरकार फेर्ने, आफ्नो र आफन्तको मुहार फेर्ने बानी परेकाहरूले फेरि सत्ता समीकरणको खेल सुरु गरे भने अनौठो नमाने पनि हुन्छ। नयाँ प्रधानमन्त्रीलाई सुझाव दिनेहरूको लड्को लागेको छ। प्रधानमन्त्री देउवाले सुधारका केही संकेत देखाएका छन्। प्रधानमन्त्रीको सरकारी निवासमा पार्टीको बैठक राख्ने परम्परा अन्त्य गर्छु भन्नु पनि राम्रै हो। सार्वजनिक खर्च कम गर्ने उपायहरूको खोजी गर्न 9 वर्ष अघि एउटा आयोग बनेको थियो। त्यो आयोगले दिएको सुझावहरू कार्यान्वयन गरिदिने मात्रै हो भने पनि देशले केही पनि गुमाउँदैन, कसैको कुबडो पनि हुँदैन। तर देउवाको लोकप्रियता 81 चुलिन्छ। अनावश्यक मन्त्रालय, 30-40 वटा महाशाखा, धेरैवटा विकास समिति, आयोगहरू खारेज गर्नुपर्छ भन्ने त्यो आयोगको सुझाव थियो। कर्मचारी पाल्न मात्रै गठन भएका धेरै निकायले खारेजी पर्खेर बसेका छन्। यो सुरुवात देउवाले गर्न सक्लान् त? एउटा प्रश्न। अबको प्रसङ्ग, भीम रावलले किन दिए सांसद पदबाट राजीनामा? यो राजीनामाको अन्तर्य चाहिँ के हो त? यो हेर्नुहोस्। अधिकारको दुरुपयोग गर्दै अघि बढ्न थालेपछि नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीसँग असन्तुष्ट बने। ओलीले गर्ने एकलकाटे निर्णयमा विमति जनाउन थाले। ओली सुध्रिने भन्दा पनि नेपाल समूहलाई पेलेरै अगाडि बढ्ने सुरमा अघि बढे। अन्तिम विकल्पका रूपमा माधव नेपाल ओली सरकार ढालेर क्षति न्यूनीकरण गर्ने निर्णयमा पुगे। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड, कङ्ग्रेस सभापति शेरबहादुर देउवा लगायतसँग नेपालले ओली सरकार ढालेर नयाँ बन्ने सरकारलाई मतदान गर्ने कुरामा सहमति जनाए। ओली सरकार ढाल्ने मामिलामा सहमति जनाएका माधव नेपालले प्रधानमन्त्री देउवालाई विश्वासको मत देलान् कि नदेलान् भन्ने ठूलो शङ्का थियो। उनकै पार्टी नेकपा एमालेबाट पनि उनलाई चरम दबाव थियो। आफ्नै पक्षबाट कार्यदलमा गएका नेताहरूले समेत नेपालको साथ छाडेका थिए। त्यस्तो दबावका बीच नेता नेपालले इमान देखाए। आइतबार प्रधानमन्त्री शेरबहादुर देउवालाई विश्वासको मत दिए। नेता नेपालले मात्रै होइन, उनको पार्टीका 22 सांसदले पनि शेरबहादुर देउवाको पक्षमा मतदान गरे। यता देउवाको पक्षमा मतदान, उता पार्टीमा लाल गद्दारको आरोप लागेपछि अहिले प्रश्न उब्जेको छ, माधव नेपाल इमान जमान भएका नेता हुन् कि लाल गद्दार हुन्? मलाई के लाग्छ भने उहाँको पार्टीको पर्सपेक्टिभ लिएर त लाल गद्दार होइन। उहाँलाई त भन्छ नि त पार्टी, आफ्नो पार्टी छोडेर गयो, पक्का त्यो पार्टीको इथिक्सभित्र बस्दै हेर्नेले त लाल गद्दार भन्छन् होइन। अब अर्को चाहिँ यताबाट हेर्दा चाहिँ होइन, यो कोअलायन्सको गभर्मेन्ट बनाउने, हामी पार्टी नै फुटाएर जाने भन्ने हिसाबले चाहिँ भन्दाखेरि एक हिसाबले इमान्दार हो। तर मूल कुरो के छ भने यो दुईटा कन्टेक्स्टमा बुझिएको र दुईटा कन्टेक्स्टमा भनिएको विषयवस्तुलाई त्यो कन्टेक्स्ट नबुझी भन्नु चाहिँ त्यति उपयुक्त होइन। सर्वोच्च अदालतको परामर्शसँगै शेरबहादुर देउवा प्रधानमन्त्री बनेपछि नेता नेपालले अब आफू गठबन्धनमा नरहन सक्ने तथा संस्थागत निर्णयबाट अघि बढ्ने बताएका थिए। एमाले विवाद समाधान कार्यदलले तयार पारेको 10 बुँदे सहमतिको निर्णयपछि उनको यो जवाफले एमाले एकतामा नयाँ मोडको आशा गरिएको थियो। तर सत्ताच्युत भएर रन्थनिएका ओलीले बालकोटको बारदलीबाट नेपालका लागि एमालेमा कुनै ठाउँ नभएको बताए। नैतिक दबाव र धर्म सङ्कटका बीच नेपालले देउवाको पक्षमा मतदान गरे। उनका केही नेताहरूले विश्वासको मत दिनु आफ्नो कर्तव्य रहेको अभिव्यक्ति दिँदै आएका थिए भने केहीले कार्यदलको निर्णय मान्दै संस्थागत निर्णयमा जानुपर्ने बताएका थिए।
एमालेकै स्थायी समितिले देउवालाई मत दिनेहरू एमाले नरहने निर्णय पनि गरेको थियो। इमान जमानका पक्का नेता नेपालले आफू एक्लै भए पनि विश्वासको मत दिने बताएपछि उनको यही निर्णय पार्टी विभाजनको आधार बन्ने धेरैको आकलन थियो। यस्तो शङ्का अहिले पनि जीवितै छ। एमालेको आन्तरिक राजनीतिमा नयाँ मोड ल्याउने काम चाहिँ ओली पक्षमै गनिने अरू 10 सांसदको भूमिकाले गर्यो। नेपाल पक्षका भनेर चिनिएका 10 सांसद तटस्थ बस्ने निर्णय गरिरहँदा कुनै बेला ओलीले नै मन्त्री बनाएका प्रेम आले अनि ओलीलाई बहुमत पुर्याउन सांसद अपहरण गरेका कृष्ण कुमार श्रेष्ठ, किसान लगायतका 8 जनाले देउवालाई मत दिए। एउटा त व्हिप नलाग्ने हुनाले जो जता पनि जाने भए हैन, त्यसमा ओलीसँगको रिस उठेका मान्छेले यता र माधव नेपालसँग रिस उठेकाले उताले त्यो देखियो। तथापि माधव नेपालसम्म रहेकाहरू पार्टी एकीकरण जोगाउनुपर्छ भन्नेहरू बरु अलि संयम देखिए हैन। तर ओली समूहमा रहेकाहरूले चाहिँ कतिपयले ओलीका विरुद्धमा देउवालाई मत हाले। एउटा चाहिँ यो पाटो के देखिन्छ भने अब सत्तामा जानको लागि, किन अब त्यो चुनावसम्म यही सरकार भन्ने देखियो, सत्तामा जानको लागि पनि एउटा सहजता यो देखियो। मन्त्री नै नभए पनि त भोलि मन्त्री त पुनर्गठन गर्न सक्छ नि त हैन। गुड, यो कारणले पनि भोलिका लागि पनि एउटा बायोडाटा र प्रोफाइल बनाउनका लागि पनि हाले। र नेपालको राजनीतिमा के छ भने जो धेरै विरोध गर्छ त्यो धेरै गोप्य रूपमा त्यसले समर्थन गर्छ के। अझ गजब चाहिँ के भयो भने ओली सरकारमा 9 मन्त्री र 2 राज्य मन्त्रीको ठूलो भागसहित गएको जसपाको महन्त ठाकुर राजेन्द्र महतो पक्षले समेत देउवालाई विश्वासको मत दियो। यो परिदृश्य हेर्दा माधव नेपाल आफ्नो निर्णयमा अडिग देखिए भने अरू अवसरवादी जस्तो ठहरिए। यो परिदृश्यले स्पष्ट पार्यो कि ओलीको ओह्रालो यात्रामा साथ छाड्नेहरू देखा परिसकेका छन्। स्वार्थ रहँदासम्म ओलीको साथ, स्वार्थ पुरा भएपछि देउवाको साथमा जानेहरूका कारण अहिले ओली कमजोर प्रतिपक्षी दलको नेता जस्तो बनेका छन्। सम्भवतः पार्टीमा समेत पहिले झैँ ओली हाबी हुन वा माधव नेपाल समूहमाथि आक्रामक बनिरहन सक्ने छैनन्। ओली समूहको शक्ति उनको ओह्रालो यात्रासँगै निरन्तर घटिरहेको छ। हिजोका दिनमा प्रतिपक्षमा चित्त बुझाएर बसेको कङ्ग्रेसका सभापति देउवा 165 मतसहित सत्तामा रहँदा ओली पक्षमा अहिले 83 सांसद मात्र रहेका छन्, जबकि एमालेका 121 सांसद छन्। नेता राहुलले शीर्ष नेतृत्वमाथि गम्भीर आरोप लगाएका छन्। उनले भनेको शीर्ष नेतृत्व आफ्नो निजी फाइदाका लागि देश नै डुबाउने खालको छ। देशसँग, जनतासँग गद्दारी गर्न शीर्ष नेतृत्व तयार भएर बसेको छ। हामीलाई पनि सुन्न मन छ, थाहा पाउन पनि मन छ त्यस्तो घटिया सोच र चरित्रको नेता को हो भनेर। यो रहस्यमाथिको पर्दा हटाइयोस्, हामी यति भन्छौँ। दर्शकवृन्द, समय चक्रका साथै यस टेलिभिजनका सम्पूर्ण समाचार बुलेटिन कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। समय चक्रको आजको प्रस्तुति सकियो। यिनीलाई बिदा दिनुहोस्। नमस्कार।